आर्थिक जोखिममा वित्तीय सुरक्षाको काम, निर्जीवन बीमाको क्षेत्रमा विश्वसनीय नाम, राष्ट्रको बीमक राष्ट्रिय बीमा कम्पनी। राष्ट्रिय बीमा कम्पनी लिमिटेड नेपाल सरकारको स्वामित्व प्राप्त एकमात्र निर्जीवन बीमा कम्पनी हो। 2024 सालदेखि नेपाल सरकारको विभिन्न मन्त्रालय र अन्तर्गतका निकायहरू, सार्वजनिक संस्थानहरू, निजी व्यावसायिक प्रतिष्ठानहरू र सर्वसाधारण जनताहरूलाई विभिन्न बीमा सेवाहरू प्रदान गर्दै आइरहेको छ। राष्ट्रिय बीमा कम्पनी लिमिटेड नेपाल सरकारको स्वामित्व प्राप्त एकमात्र बीमा कम्पनी हो। यसको स्थापना 2071 साल साउन 18 गते भएको थियो। 2024 साल पुष 1 गते राष्ट्रिय बीमा संस्थान लिमिटेडको रूपमा स्थापित यो कम्पनीले तत्कालीन राष्ट्रिय बीमा संस्थान अन्तर्गत निर्जीवन बीमा विभागको रूपमा कार्यरत रहेको थियो र पछि नेपाल सरकारको निर्णय बमोजिम एउटै बीमा कम्पनीबाट जीवन तथा निर्जीवन बीमा व्यवसाय गर्न नमिल्ने भएका कारणबाट नेपाल सरकारले निर्णय गरे बमोजिम राष्ट्रिय बीमा संस्थान अन्तर्गतको निर्जीवन बीमा विभाग पछि गएर राष्ट्रिय बीमा कम्पनी लिमिटेडको रूपमा स्थापित भएको हो। राष्ट्रिय बीमा कम्पनी लिमिटेडले 2071 साल असार 27 गते बीमा समितिबाट निर्जीवन बीमकको इजाजत पत्र प्राप्त गरी 2071 साल साउन 18 गतेबाट निर्जीवन बीमा व्यवसाय सञ्चालन गर्दै आएको छ। राष्ट्रिय बीमा कम्पनी लिमिटेडले देशको आर्थिक विकासका लागि आन्तरिक साधन र पूँजीको परिचालन गर्न, विदेशी मुद्राको व्ययभार रोक्न तथा दक्ष व्यावसायिक बीमा कम्पनी स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। बीमा कम्पनी नेपाल सरकार, कर्मचारी सञ्चय कोष, नेपाल ब्याङ्क लिमिटेड, संस्थापक शेयर तथा सर्वसाधारण समूहको शेयरमा सञ्चालित छ, जसमा नेपाल सरकारको 41.03%, कर्मचारी सञ्चय कोषको 19.37%, नेपाल ब्याङ्क लिमिटेडको 9.60%, सर्वसाधारण समूह जम्मा 30% गरी कुल 100% शेयर सङ्कलन गरिएको छ। यस बीमा कम्पनीमा 7 सदस्यीय सञ्चालक समिति हुने व्यवस्था रहेको छ, जसमा नेपाल सरकारबाट नियुक्त अध्यक्ष, संस्थागत शेयरधनीबाट 3 जना, सर्वसाधारण शेयरधनीबाट 2 जना र सञ्चालक समितिबाट 1 जना गरी 7 सदस्यीय सञ्चालक समिति छन्। हाल सञ्चालक समितिमा उमेश चन्द्र उपाध्याय अध्यक्ष, थान प्रसाद पङ्गेनी सदस्य, ध्रुव प्रसाद अधिकारी कोष सदस्य, प्रकाश कुमार अधिकारी सदस्य, यादवमणि उपाध्याय सञ्चालक समितिबाट मनोनित सदस्य, दिल्लीराज अर्याल स्थायी आमन्त्रित र निरञ्जन आचार्य कम्पनी सचिव हुनुहुन्छ। सरकार, निजी क्षेत्रका प्रतिष्ठानहरू र सर्वसाधारण जनताको विश्वास एवं भरोसाले निजी क्षेत्रका बीमा कम्पनीहरूसँगको अस्वस्थ र अत्यधिक प्रतिस्पर्धाका बावजुद पनि व्यावसायिक एवं ग्राहकमुखी कार्यशैली र बीमितहरूको चाहना एवं आकाङ्क्षा अनुरूपको उच्च स्तरको सेवा प्रवाहका कारण व्यवसाय अभिवृद्धि गर्न सफल भएको छ। राष्ट्रिय बीमा कम्पनी लिमिटेड सरकारी स्वामित्वमा स्थापित भएको कम्पनी भएको नाताले यसका 2 मुख्य जिम्मेवारीहरू रहेका छन्। विशेष गरी नेपाल सरकारले अवलम्बन गरेका नीति तथा कार्यक्रमहरूलाई आफ्नो कार्यक्रममा एकीकृत गरी सेवा प्रवाह गर्ने एकातिर रहेको छ भने अर्कोतर्फ प्रतिस्पर्धी बीमा कम्पनीहरूसँग व्यावसायिक प्रतिस्पर्धाको आधारमा व्यवसाय अभिवृद्धि गरी मुनाफा आर्जन गरी लगानीकर्ताहरूलाई मुनाफाको प्रतिफल सुनिश्चित गर्नु यसको दोहोरो जिम्मेवारी रहेको छ। यिनै कुराहरूलाई प्राथमिकता राखेर राष्ट्रिय बीमा कम्पनी लिमिटेडले नेपाल सरकारको आर्थिक नीति तथा कार्यक्रम अनुसार आफ्ना कार्यक्रमहरूलाई एकीकृत गरेर आफ्नो वार्षिक नीति तथा कार्यक्रमहरू तर्जुमा गर्ने गर्दछ र तिनीहरूलाई क्रमशः कार्यान्वयन गर्ने गर्दछ। सक्षम प्रतिस्पर्धी एवं विश्वसनीय बीमकको रूपमा स्थापित भई सन्तुलित आर्थिक विकासका साथै बीमा क्षेत्रको विकास गर्ने अभियान तथा निर्जीवन बीमाको माध्यमबाट जनधनको सम्भावित आर्थिक जोखिममा वित्तीय सुरक्षा प्रदान गर्न, व्यवसायबाट प्राप्त आम्दानी
उपयुक्त क्षेत्र पहिचान गरी लगानी गर्ने राष्ट्रिय अर्थतन्त्रको विकासमा टेवा पुग्ने क्षेत्रहरू कृषि, उद्योग, पर्यटन, वित्तीय तथा हाउजिङ लगायत क्षेत्रमा सहायक कम्पनी र अन्य कम्पनीको प्रवर्धकको रूपमा कार्य गर्ने गराउने नै राष्ट्रिय बिमा कम्पनी लिमिटेडको मुख्य उद्देश्य हो। राष्ट्रिय बिमा कम्पनी लिमिटेड केन्द्रीय कार्यालय र यस अन्तर्गत 15 शाखा तथा उपशाखा कार्यालयहरू रहेका छन् र निकट भविष्यमै हामीले शाखा विस्तार गर्ने क्रममा जनकपुरमा शाखा कार्यालय तथा काठमाडौँ, पाल्पा र वीरगन्जमा थप उपशाखा कार्यालयहरू सञ्चालनमा ल्याउनेछौँ। वार्षिक नीति तथा कार्यक्रम अनुसार पुनः आफ्नो शाखालाई विस्तार गरी आफ्नो पहुँचलाई विस्तार गर्नका लागि थप शाखा कार्यालयहरूको स्थापना गरिनेछ। यसले गर्दाखेरि राष्ट्रिय बिमा कम्पनी लिमिटेडको उपस्थिति तल्लो तहमा पुग्नेछ भने अर्कोतर्फ ग्रामीण र तल्लो स्तरमा रहेका कृषकहरू तथा बिमितहरूलाई बिमाको दायराभित्र ल्याउन सहयोग पुर्याउनेछ र यही अनुसार हामीले हाम्रो अहिलेको साङ्गठनिक संरचनालाई पनि विस्तार गरेर सङ्घीय संरचना अनुसार तल्लो तहसम्म पुर्याउने सोच बनाएका छौँ। बिमा कम्पनीले हाल देशभर 14 शाखा र 2 उपशाखा मार्फत लाखौँ नेपालीलाई बिमा सेवा उपलब्ध गराइरहेको छ। कम्पनीका शाखाहरू बिर्तामोड, इटहरी, विराटनगर, नारायणगढ, वीरगन्ज, हेटौडा, बनेपा, नुवाकोट, पोखरा, भैरहवा, नेपालगञ्ज, धनगढी, सुर्खेत तथा उपशाखाहरू बझाङ र डोटीबाट सेवा प्रदान गरिरहेको छ। राष्ट्रिय बिमा कम्पनी लिमिटेडले तिनै तहका सरकारसँग आवश्यकताको आधारमा बिमा लेखहरू बनाई सहकार्य गर्दै आएको छ र आगामी दिनहरूमा पनि तिनै तहका सरकारहरूको मागको आधारमा बिमा पोलिसीहरू जारी गरी सहकार्य गर्नेछ। विशेषतः नेपाल सरकारले बढी प्राथमिकता राखेको कृषि तथा लघु बिमा अन्तर्गत राष्ट्रिय बिमा कम्पनी लिमिटेडले पनि कृषि र पशुपक्षी बिमा गर्दै आएको छ र विशेष गरी बिमा व्यवसाय सहर केन्द्रित रहेको अवस्थामा ग्रामीण तथा दुर्गम क्षेत्रमा रहेका किसानहरूलाई बिमाको दायराभित्र ल्याउने प्रयत्नमा कम्पनी लागिपरेको छ। फलस्वरूप कम्पनीले आफ्ना वार्षिक कार्यक्रमहरूमा ग्रामीण स्तर तहसम्म आफ्नो पहुँच विस्तार गर्ने योजना बनाएको छ। आगामी दिनमा विशेष गरिकन यो कृषि बिमालाई अझ आफ्नो कार्यक्रममा बढी प्राथमिकता राखी थप विस्तार गर्ने र अधिकाधिक कृषकहरूलाई यो कृषि बिमाको दायराभित्र ल्याउने सोच बनाएको छ। कम्पनीले निकट भविष्यमै देशका अन्य सहरहरूमा पनि शाखा तथा उपशाखाहरू सञ्चालन गर्ने तयारी गरेको छ। नेपाल सरकारका अङ्गहरू, सार्वजनिक संस्थाहरू तथा अन्य निजी क्षेत्रका विभिन्न संस्थाहरू हुन् जस अन्तर्गत नेपाल सरकारका अङ्गहरूमा नेपाल सरकार र मातहतका निकायहरू, प्रदेश सरकारहरू र मातहतका निकायहरू, स्थानीय सरकारहरू, संवैधानिक निकायहरू, सर्वोच्च अदालत, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी आदि रहेका छन्। सार्वजनिक संस्थाहरूमा नेपाल वायु सेवा निगम, नेपाल राष्ट्र ब्याङ्क, नेपाल ऑयल निगम, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, नेपाल ब्याङ्क लिमिटेड, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष आदि रहेका छन् भने अन्यमा नेपाल पेट्रोलियम डिलर्स एसोसिएसन, भेरी बबई डाइभर्सन प्रोजेक्ट, माथिल्लो अरुण जलविद्युत आयोजना, सिप्रदी ट्रेडिङ, नेपाल इन्जिनियर्स एसोसिएसन, निजी क्षेत्रका ब्याङ्क तथा वित्तीय संस्थाहरू, औद्योगिक एवं व्यावसायिक संस्थाहरू, आम नेपाली नागरिक रहेका छन्। नेपालमा बिमाको दायरा विस्तार गरी आर्थिक जोखिम घटाउँदै दिगो आर्थिक विकास हासिल गर्न राष्ट्रिय गौरवका आयोजना लगायत सरकारी र निजी सम्पत्ति तथा उद्योग धन्दा र व्यापार व्यवसायलाई बिमाको दायरामा ल्याई समृद्ध नेपाल निर्माणको अभियानमा कम्पनी लागि परेको छ। बिमा व्यवसाय नै आफैमा के हो भन्दाखेरि यो व्यक्तिको अथवा बिजनेस अर्गनाइजेसनको हितसँग मात्रै केन्द्रित विषय होइन, यो सिङ्गो राष्ट्र र अर्थव्यवस्था
लाई प्रभावित गर्ने विषय हो। वित्तीय परिचालनमा बचतहरुको परिचालनमा पनि यसको अब ठूलो भूमिका हुन्छ। त्यसले गर्दाखेरि हामी बचतको पनि परिचालन गरिरहेका छौँ बीमितहरुको प्रिमियम लिएर, र सँगसँगै बीमितहरुलाई आफ्नो व्यवसायको सुरक्षा र आफ्ना विभिन्न किसिमका जोखिमहरु, स्वास्थ्यसँग सम्बन्धित जोखिमदेखि लिएर दुर्घटनासँग सम्बन्धित जोखिमहरु लगायत अब ग्रामीण क्षेत्रमा पशु बिमा, बाली बिमा जस्ता विषयहरुमा रहेका जोखिमहरुलाई पनि एउटा अनिश्चितताको वातावरणबाट सुरक्षाको अनुभूति दिने हिसाबले सिङ्गो अर्थतन्त्रमा हामी आफ्नो भूमिकालाई बढाइरहेका छौँ। भौतिक पूर्वाधार निर्माण, सरकारी एवं निजी सम्पत्ति, कृषि एवं पशुपालन, जनस्वास्थ्य लगायतका क्षेत्रहरूमा हुन सक्ने क्षति, दुर्घटना एवं प्राकृतिक विपत्तिबाट सिर्जना हुने सम्भावित आर्थिक जोखिमहरूमा बीमाको माध्यमबाट वित्तीय सुरक्षा प्रदान गर्दै आएको छ। कम्पनीले प्रदान गर्ने बीमा सेवाहरूमा सम्पत्ति बीमा, हवाई बीमा, मोटर बीमा, इन्जिनियरिङ बीमा, सामुद्रिक बीमा, मार्गस्थ नगद बीमा र लघु बीमा प्रमुख हुन्। लघु बीमा अन्तर्गत नेपाली जनता तथा कृषकहरूलाई लक्षित गरी बाली बीमा, पशुपक्षी बीमा र कोरोना बीमा मार्फत न्यूनतम बीमा शुल्कमा अधिकतम सेवा प्रदान गरिरहेको छ। त्यस्तै अन्य बीमा सेवाहरूमा विदेश यात्रा औषधोपचार बीमा, सामूहिक तथा व्यक्तिगत दुर्घटना बीमा, ज्येष्ठ नागरिक बीमा, विद्यार्थी बीमा लगायतका छन्। अब हाम्रो जस्ता मुलुकहरूमा जहाँ चाहिँ सडक दुर्घटनाहरू धेरै हुन्छन्, सडक दुर्घटनाहरू धेरै हुने ठाउँमा चाहिँ दुर्घटनाबाट सुरक्षाको अनुभूति एकदमै आवश्यक छ। सवारी साधनहरू पनि, सडकहरू पनि अब दुर्घटना न्यून हुने खालका छैनन् हाम्रा। त्यसो हुँदाखेरि दुर्घटना, व्यक्तिगत दुर्घटना बिमा को लागि हामी चाहिँ बढीभन्दा बढी आम मानिसहरू, विपन्न वर्गका व्यक्तिहरूलाई समेट्न चाहन्छौँ, र यस काममा चाहिँ हामी नगरपालिका, गाउँपालिकाहरू उहाँहरूका चाहिँ कल्याणकारी कार्यक्रमहरू हुन्छन्। कल्याणकारी कार्यक्रममा रहेको बजेट होइन, आम मानिसको सामाजिक सुरक्षामा उहाँहरूले खर्च गर्ने बजेटको केही भाग गाउँपालिका, नगरपालिकाहरूले चाहिँ आफ्ना नगरपालिकाभित्रका बालबालिकाहरूको, वृद्धहरूको, विभिन्न वर्गका महिलाहरूको, अब दलितहरूको, अपाङ्ग अवस्थामा रहेका नागरिकहरूको चाहिँ दुर्घटनाबाट बिमा गर्ने, स्वास्थ्य बिमा गर्ने काममा लगानी गर्नुहोस्, बिमासँग सहकार्य गर्नुहोस्, राष्ट्रिय बिमा कम्पनीसँग सहकार्य गर्नुहोस् भन्ने हामी नगरपालिका, गाउँपालिकाहरूलाई पनि आग्रह गर्न चाहन्छौँ। त्यसबाहेक अब पशु बिमा, बाली बिमा जस्ता जो किसानसँग जोडिएका, अब खाद्य सम्प्रभुतासँग जोडिएका, खाद्य सुरक्षासँग जोडिएका उत्पादनका जो विषयहरू छन् ती विषयहरूमा पनि नगरपालिका, गाउँपालिकाहरूसँग बिमाको माध्यमबाट हामी सहकार्य गर्न तयार छौँ। त्यसको लागि गाउँपालिका, नगरपालिकाहरूले पनि एउटा न्यूनतम बजेट छुट्याएर अगाडि बढ्ने हो भने हामी मिलेर आफ्नो जनसङ्ख्यालाई सुरक्षित गर्न सक्छौँ, सुरक्षाको अनुभूति दिन सक्छौँ। कम्पनीले प्रदान गर्ने बिमा सेवाहरू: सम्पत्ति बिमा, आगलागी, चट्याङ, भूकम्प, विस्फोट, हुरी बतास, बाढी, पहिरो लगायतका कारणहरूले घर, यन्त्र, औजार, सरसामान तथा अन्य चल अचल धन सम्पत्तिमा हुने हानि नोक्सानीको आर्थिक क्षतिपूर्तिका लागि सम्पत्ति बिमा गरिन्छ। मोटर बिमा: दुर्घटनाको कारणले मोटर गाडीको हानि नोक्सानी तथा तेस्रो पक्षको जीवधनको हानि नोक्सानी भएमा त्यसको क्षतिपूर्तिको लागि मोटर बिमा गरिन्छ। मोटर बिमा अन्तर्गत मोटरसाइकल, निजी सवारी र व्यावसायिक गाडी गरी तीन प्रकारका बिमा लेख जारी गरिन्छ। हवाई बिमा: यस बिमा अन्तर्गत हवाईजहाज, हेलिकप्टरको त्यसमा सवार यात्रु, चालक दलका सदस्य, कार्गो मालसामान, तेस्रो पक्षलाई हुन जाने हानि नोक्सानी लगायत बिमा लेख उल्लेखित अन्य दायित्वहरू वहन गरिन्छ। सामुद्रिक बिमा: मुलुकको आन्तरिक तथा बाह्य व्यापारमा सामानहरू एक ठाउँबाट अर्को ठाउँमा सामुद्रिक, हवाई या स्थल मार्गहरूमध्ये एक वा एकभन्दा बढी मार्गहरूबाट
विभिन्न ढुवानीका साधनहरू प्रयोग गरी ओसार पसार तथा आयात निर्यात गर्दा बीमा लेखले संरक्षण गरिएको जोखिमहरूबाट हुने क्षति वा हानि नोक्सानीको क्षतिपूर्तिका लागि सामुद्रिक बीमा गरिन्छ। लघु बीमा, लघु बीमा अन्तर्गत तीन प्रकारका बीमाहरू रहेका छन्। बाली बीमा, किरा फट्याङ्ग्रा, रोग व्याधि, असिना, हुरी बतास लगायतका प्राकृतिक वा दैविक कारणले बाली नालीमा हुन सक्ने सम्भावित हानि नोक्सानीबाट जोगाउन र किसानको लगानी सुरक्षित गर्न बाली बीमा गरिन्छ। यो बीमा गर्दा लाग्ने बीमा शुल्कमा नेपाल सरकारबाट 75% अनुदान प्राप्त हुन्छ। कोरोना बीमा, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट सिर्जित आर्थिक जोखिम विरुद्ध कोरोना भाइरस बीमा लेख जारी गरिएको छ। पशुपक्षी बीमा, व्यावसायिक वा व्यक्तिगत कृषकका पशु पक्षीको विभिन्न रोग व्याधि वा दुर्घटनाको कारणले हुन सक्ने मृत्यु वा सम्भावित हानि नोक्सानीबाट जोगिन र पशुपक्षी पालकको लगानी सुरक्षित गर्न पशुपक्षी बीमा गरिन्छ। यो बीमा गर्दा लाग्ने बीमा शुल्कमा नेपाल सरकारबाट 75% अनुदान प्राप्त हुन्छ। राष्ट्रिय बिमा कम्पनीको तर्फबाट के आग्रह गर्छौँ भने, बिमाको दायरा घेरा बिस्तारै फराकिलो हुँदैछ। हामी सिङ्गो जनसङ्ख्यालाई कभर गर्न चाहन्छौँ। जस्तो हामीले कर्णाली प्रदेशको सिङ्गो जनसङ्ख्याको विपदबाट हुने मृत्युको बिमा गरेका छौँ। 17,60,000 जनसङ्ख्या सिङ्गैलाई प्राकृतिक विपदबाट मृत्यु भयो भने त्यसको क्षतिपूर्तिको रूपमा चाहिँ आश्रित परिवारलाई 2,00,000 रुपियाँ दिने त्यस्तो किसिमको एउटा बिमा गरेका छौँ प्रादेशिक सरकारसँग सम्झौताको आधारमा। त्यस कारणले सिङ्गो जनसङ्ख्यालाई अनेक किसिमका प्राकृतिक र अन्य बजारसँग सम्बन्धित जोखिमहरू, व्यवसायसँग सम्बन्धित जोखिमहरू, आर्थिक गतिविधिसँग सम्बन्धित जोखिमहरूलाई हामी वहन गर्न तयार छौँ। त्यसो हुँदाखेरि बिमाको घेरा फराकिलो हामीले पार्न लागिरहेको हुनाले बिमाको घेराभित्र आएर एउटा सुनिश्चित व्यक्तिगत हिसाबमा, पारिवारिक हिसाबमा र व्यावसायिक हिसाबमा सुनिश्चित वातावरणको लागि तपाईँहरू अगाडि बढ्नुहोस् र कम्पनीलाई विश्वास गर्नुहोस्। जोखिम वहनका लागि हामी तयार छौँ। तपाईँहरूका जोखिमहरूलाई वहन गर्न, अनिश्चितताहरूलाई वहन गर्न हामी तयार छौँ भन्ने विनम्र आग्रह गर्न चाहन्छु। देशको आर्थिक अभिवृद्धिका लागि निरन्तर 5 दशक पार गरिसकेको यस राष्ट्रिय बीमा कम्पनी लिमिटेडले सदैव देश विकासको पथमा अग्रसर रही जनताका सुरक्षा र आर्थिक उन्नतिको लागि सदैव क्रियाशील रहिरहनेछ।